सबैलाई र स्वागत छ मेरो च्यानलमा। आज मसँग छ TVS को NTORQ रेस एडिसन। यो बाइक मैले किनेको लगभग 2 महिना जति भइसक्यो। त्यही अराउन्ड 300+ किलोमिटर कुडिसक्यो। अब 300 मात्रै गुड्यो, लकडाउनमा किनेको। अब यो बाइकको कुरा गर्दाखेरि एउटा ओभरभ्यू दिँदाखेरि चाहिँ अहिलेसम्म त ठिकै लागेको छ। अब डिटेलमा रिभ्यू गर्दाखेरि चाहिँ अगाडिबाट स्टार्ट गरौँ। अगाडि तपाईँ हेर्न सक्नुहुनेछ, यसको तपाईँको 220 मिलिमिटरको डिस्क ब्रेक, तपाईँको अनि टेलिस्कोपिक सस्पेन्सन छ फ्रन्टमा। अनि तपाईँको पछाडि रियरको कुरा गर्दाखेरि तपाईँले पाउनुहुन्छ नर्मल ड्रम ब्रेक, अनि पछाडि तपाईँले हाइड्रोलिक स्प्रिङ सस्पेन्सन पाउनुहुन्छ। यसको अगाडि र पछाडि दुइटै 12 इन्चको टायर पाउन सक्नुहुन्छ। तपाईँले नर्मल 125cc को क्याटेगोरीमा हेर्दाखेरि तपाईँले ग्राजिया होस् या अरू सेगमेन्टमा होस्, तपाईँले अगाडि चाहिँ 12 इन्च र पछाडि चाहिँ 10 इन्च पाउनुहुन्छ। र एप्रिलियाको कुरा गर्दाखेरि चाहिँ तपाईँले अगाडि 14 इन्च र पछाडि पनि 14 इन्चको कुरा टायर पाउनुहुन्छ। र यो स्कुटीमा हामीले ह्यान्डल बार वेट्स देख्न सक्छौँ। यसको अगाडि कुरा गर्दाखेरि तपाईँको यो DRL पाउनुहुन्छ र 4वटा LED हेडल्याम्पको स्लट्स देख्न सक्नुहुनेछ, जुनमा चाहिँ लो बिममा गर्दाखेरि चाहिँ 2टा माथिको जल्ने र हाई बिम गर्दाखेरि चाहिँ मुनिको पनि 4वटै एकैचोटि जल्ने जस्तो छ। म तपाईँलाई त्यो देखाइदिन्छु एकछिनमा। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ TVS को एउटा ब्रान्डिङ पाउनुहुन्छ। र साइड लाइट्सको कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ LED देख्न सक्नुहुन्न, हेलोजन नै पाउनुहुन्छ, जुन चाहिँ मलाई एउटा चाहिँ नराम्रो कुरा लाग्यो। LED त्यो साइड लाइट्स पनि LED भएको भए अलिक ब्याट्री ब्याकअप पनि राम्रो हुन्थ्यो होला। र तपाईँले यहाँ चाहिँ अब तपाईँले साइडमा हेर्दाखेरि साइडको चाहिँ यस्तो लुक देखिन सकिन्छ। तपाईँको नर्मल एन्टोर्क भन्दा एन्टोर्क रेस एडिसनमा चाहिँ तपाईँले ग्राफिक्स मात्रै डिफ्रेन्स र तपाईँको एउटा यो हेजर्ड लाइट मात्रै डिफ्रेन्स पाउनु सक्नुहुन्छ। त्यस्तो इन्जिनमा र त्यस्तो केही पर्फर्मेन्समा त्यस्तो केही फरक पर्ने देखिँदैन। अनि साइडमा कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको 125 भनेर लेखेको हुन्छ। साइडमा एन्टोर्कको 3D लोगो पाउन सक्नुहुन्छ, एन्टोर्क 125। पछाडि खुल्ने यो चाहिँ मलाई एउटा कुरा राम्रो लाग्यो। म्याक्सिमम स्कुटीमा आजकल भित्रै दिएको हुन्छ पेट्रोल हाल्ने क्याप, तर यसको चाहिँ बाहिरै छ, त्यो चाहिँ राम्रो लाग्यो। पछाडि हेर्नु हो भने तपाईँले यहाँ पनि एउटा TVS को ब्रान्डिङ हेर्न सक्नुहुन्छ। ल हेलोजन ल्याम्प छ साइड लाइट्समा र यसको रियरमा जेट इन्सपायर्ड लुक अति नै राम्रो देखिन्छ। तपाईँले यहाँ रिफ्लेक्टर देख्न सक्नुहुनेछ यता र दुइटै साइड्समा। अगाडि चाहिँ तपाईँले केही पनि रिफ्लेक्टरहरू दिएको छैन, अगाडि नै दिएको भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब इन्जिनको कुरा गर्दाखेरि चाहिँ यसले 10.5 न्युटन मिटर अफ टर्क निकाल्छ एट द रेट 5500 RPM अनि 9.something bhp अफ हर्स निकाल्छ। 125cc को सेगमेन्टमा एन्टोर्कमा सबैभन्दा धेरै टर्क देख्न सक्नुहुन्छ तपाईँले। अब यसमा फ्युल क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ 5 लिटरको फ्युल पाउनुहुन्छ, जुन चाहिँ मलाई चाहिँ अहिलेको सेगमेन्टमा चाहिँ मन नपरे भनौँ जस्तै हो, जुन चाहिँ एकदम थोरै हुन्छ। अहिले तपाईँको एप्रिलियाको कुरा गर्दा त्यसमा चाहिँ 6.6 लिटरको ट्याङ्क आउँछ र ग्राजियाहरूमा 5.3 लिटरको ट्याङ्क आउँछ, जुन यसमा चाहिँ तपाईँको 5 लिटर मात्रै भएको छ, जुन BS4 एडिसन भएको। तर BS6 मा चाहिँ मैले सुनेको चाहिँ 5.8 लिटरको ट्याङ्क छ। अब बुट स्पेसको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ 22 लिटर्सको बुट स्पेस देख्न सक्नुहुनेछ। तपाईँले यसमा फुल साइज हेलमेट त मैले राखेको देखाएको छैन, तर सोरुमले चाहिँ फुल साइज हेलमेट अट्छ भनेर भनेको थियो, तर डिसेन्टै लाग्यो मैले अहिलेसम्म चाहिँ, त्यस्तो केही छैन। तपाईँले योसँग चाहिँ एउटा ओनर्स म्यानुअल, एउटा युजर्स म्यानुअल अनि त्यस्तै गरेर एउटा टुल किट पनि पाउन सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले एउटा यहाँ चाहिँ नाइट लाइट देख्न सक्नुहुन्छ अनि एउटा यहाँ चाहिँ USB चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। सिट कम्फर्टको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ माथि चाहिँ आफ्टर मार्केट सिट कभर लगाएको छु, जुनले गर्दाखेरि चाहिँ सिट चाहिँ अलिक पानीमा नभए स्क्रचबाट बच्न सकिन्छ। यो चाहिँ मैले अराउन्ड 500मा किनेको। तपाईँले ओरिजिनली सिट कभर किन्न जानुभयो भने TVS को वर्कसपहरूमा, सर्भिस सेन्टरहरूमा, त्यहाँ चाहिँ तपाईँले चाहिँ अराउन्ड 800 to 900 पर्न आउँछ, तर आफ्टर मार्केट सिट कभर लाउँदाखेरि चाहिँ अलिक सेफ हुने देखिन्छ। लेग स्पेसको कुरा गर्दाखेरि तपाईँले डिसेन्ट लेग स्पेस पाउन सक्नुहुन्छ। तपाईँले अब ठुलो ब्यागहरू त अट्दैन, तर सानो ब्यागहरू चाहिँ राख्न सक्नुहुनेछ। तपाईँले यहाँ एउटा हुक पाउनुहुन्छ, म्याक्सिमम वेट 3 kg, अनि तपाईँले एउटा यहाँ पनि हुक पाउनुहुन्छ अन्डर द सिट। यो चाहिँ तपाईँको की स्लट भयो, अन अफ अनि ह्यान्डल लक। अनि अन गरेर हेर्दाखेरि चाहिँ हामीले हेर्न सक्छौँ इन्स्ट्रुमेन्ट क्लस्टर, जुन चाहिँ यस्तो छ। अनि यो चाहिँ मेरो 344 किलोमिटर्स यहाँ तपाईँ ओडोमिटर
ट्रिप मिटर भयो, यहाँ तपाईँको टाइम भयो, यहाँ तपाईँको किलोमिटर पर आवर स्पिड देखाउँछ, यो फ्युल गेज भयो, यो तपाईँको इन्जिन टेम्परेचर भयो, यहाँ इको वा पावर। तपाईँले धेरै रेस गरेर चलाउनु भयो भने ओरेन्ज कलरमा आउँछ, तपाईँले इको मोडमा नर्मल बिस्तारै चलाउनु भयो भने चाहिँ हरियोमा आउँछ। तपाईँले यहाँ हाई बिम इन्डिकेटर, तपाईँको साइड लाइट्स इन्डिकेटर, लो फ्युल इन्डिकेटर। अनि तपाईँले अब स्विचमा कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा किल स्विच पाउनुहुन्छ तपाईँले, अनि हेजार्ड स्विच पाउनुहुन्छ, जुनले गर्दाखेरि चाहिँ अगाडि र पछाडिको हेजार्ड स्विच जल्छन्। तपाईँको पछाडि टेल ल्याम्पको पनि कुरा गर्दाखेरि चाहिँ तपाईँको टेल ल्याम्प यो एलइडी पाउन सक्नुहुन्छ। अनि तपाईँको यहाँ हाई बिम, लो बिम पास भयो, तपाईँको यहाँ साइड इन्डिकेटर, अनि एलसी बन्द हुने, अनि तपाईँको हर्न पाउनुभयो। अनि तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ 125 रेस एडिसनको ब्रान्डिङ। अब यसमा चाहिँ मोड्सको कुरा गर्दाखेरि चाहिँ एउटा मोड बटन, एउटा सेट बटन पाउनुहुन्छ। सेट बटन थिचेर राख्दाखेरि चाहिँ ट्रिप मिटर यहाँ 0 हुने देखिन्छ। अनि तपाईँले मोड बटन थिच्नुभयो भने चाहिँ ट्रिप ए, ट्रिप बी, अनि स्पोर्ट मोड। अब स्पोर्ट मोडको कुरा गर्दाखेरि चाहिँ तपाईँले स्पोर्ट मोडमा खासै त्यस्तो इन्जिनमा चाहिँ फरक हुन्न। जस्तै अब स्पोर्ट्स कारको कुरा गर्दाखेरि चाहिँ इन्जिन पनि अलिक ट्युन भएर आउने, अनि एक्जस्ट पनि अलिक बेसी भएर आउने, तर त्यस्तो चाहिँ होइन। यो तपाईँको खालि एनिमेसन मात्रै चेन्ज हुने देखिन्छ इन्स्ट्रुमेन्ट क्लस्टरमा। अनि त्यही स्ट्रिट मोड भयो। तपाईँको साइड मिरर्सको कुरा गर्दाखेरि चाहिँ साइड मिरर्स तपाईँले डिसेन्ट नै देख्न सक्नुहुन्छ, ठुलो भएको कारणले पछाडि ब्याक भ्युइङ पनि राम्रै देखिन्छ। अब ओभरअल लुक यस्तो छ गाडीको। अब एकचोटि गाडी स्टार्ट गरेर हेर्दाखेरि चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। यसको चाहिँ बेसी साउन्ड भएर चाहिँ यो चाहिँ अलिक युनिकै फिलिङ दिन्छ। तपाईँले बाटोमा हिँड्नुभयो भने चाहिँ मान्छेले अलिक युनिकै भएर आउँछ तपाईँको साउन्ड। तपाईँको कमन स्कुटी भन्दा चाहिँ साउन्ड चाहिँ यसको चाहिँ युनिकै छ। अनि यही हो तपाईँको ओभरअल लुक। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ लो बिममा अगाडिको 2टा लाइट, हाई बिम गर्नुभयो भने हामीले हाई बिम गर्नुभयो भने तपाईँको 4वटा लाइट जसले माथि 2टा मुनि 2टा भएर आउँछ। ल त गाइज, आजको लागि यति नै। तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। ल केही सोध्नु छ भने, केही मनमा परेको छ भने कमेन्ट गरेर मलाई बताउनु होला। धन्यवाद।